त अन्तिम कुरा शब्दहरू हराए मन ताले भर्यो दूरी पुरा तिमी थियौ कहिले मेरो सबैभन्दा नजिक आज उस्तै लाग्छौ तर छौ धेरै टाढा ठीक दोस्रो पनि थिएन न कुनै ठुलो कारण बस समयले लेख्यो छुट्टिने हाम्रो कहानीको धारा हामी बिस्तारै अपरिचित बन्दै गयौँ एउटै सहरमा बस्दै पनि टाढिँदै गयौँ फिक्का तस्बिर झैं सम्झना बग्दै गयो तर तिम्रो छाया अझै मनमा बस्दै गयो हामीले कहिल्यै बिदाई भनेनौ बस हरायौ अस्ताउँदै घाम झैं छायामा हराउँदै तिमी मेरो मन पर्ने अध्याय थियौ सधैँ तर हरेक पढाइले किन टुटाउँथ्यो मलाई भित्रै त्यसैले बन्द गरेँ त्यो किताब आँसु लुकाउँदै किनकि तिमीलाई माया गर्नु आफैलाई हराउँदै राति अब पनि तिम्रो याद आउँछ क्वाइटली प्लेलिस्टमा तिमी रिपिट मा मेमोरिज forever भनेका शब्दहरू फेक जस्तो लाग्छ cause forever कहिले हाम्रो फेटमा थिएन सायद हामी झगडाले होइन चुप्पीले छुट्यायौँ मेसेज टाइपिङ हुँदै मेक्दै दूरी बढायौँ रिड गरिन केही रिप्लाई न कहिले अनि त्यही मौनताले हामीलाई छुट्यायो सधैँ सायद यही नै सबैभन्दा गाह्रो कुरा सुन्दर माया किन अन्त्य हुन्छ बिना कुनै झगडा हामीले कहिल्यै बिदाई भनेनौ बस हरायो बिहानको सपना झैं बिस्तारै हराउँदै गयो तिमी मेरो मन पर्ने अध्याय मेरो शरण तर तिम्रा पानाले बनायो घाउको स्मरण त्यसैले बन्द गरेँ त्यो कथा बस्न मन हुँदा पनि किनकि केही माया हराउँदा मात्र बाँच्ने हुन्छ नि फेरि मौका पाए भने तिमीलाई नै रोज्थे अन्त्य थाहा हुँदा हुँदै पनि फेरि त्यही बाटो रोज्थे किनकि केही पलका लागि हामी पर्फेक्ट थियौ तर सधैँ भन्ने सपना हाम्रो थिएन बुझ्यौ हामीले कहिले गुडबाई भनेनौ तर मनको एउटा कुनामा अझै तिमी छौ एउटा अधुरो कथा जस्तै शान्त रूपमा बिस्तारै हराउँ